कलौटी त कलौटेको पो हुनुपर्ने म त्यस्तै हान्छु मान्छे छु के कसो हो बुढी ओ यता हेरेर भन नि त्यति कलौटी ल्याएर यहाँ लरेर पो बस भन्छ त है के हार्नु गाह्रो छ नि हो मलाई पनि खै तेरिका नि काम गर्न भनेर आएको त्यसका बाजे लाउँदै काउली बन्दाको मालिक नि के हार्ने बुढी जति चलाए पनि चलाउन मन लाग्छ अब के हार्ने हो अब बङ्गुरलाई दाना लैजानु लाग्यो खै कहाँ हो बन्द डल्ला बन्द छ नि त बुढी ए यहाँ बन्दा रोच है ल म चाहिँ बन्दा काट्न लाएँ एकछिन है त हेर न त्यो भैँसीले तल ड्राम न तल तल त भ्यान्टी काउली बन्दा दिँदा पनि नखाए तल तल ड्राम नहारू कोही नै दुःख गरेर बन्दा काउली लगाइयो लास्टमा गएर भैँसीलाई खुवाउनु पर्यो बिग्दै नबिग्ने हाम्रो यो चाहिँ भने बङ्गुरको खोर हाम्रो डोजरहरू डोजर हेर्नु गाउँले परेपछि गाह्रो छ यसो भ्लग बनाउनु भनेको हो अरू घन्ट्याङ हुन्टुङहरू ए पानी ल्याइदिनु बिर्सिएछ ल चाहिँ भने हाम्रो बारी भइगयो गाउँले जीवन डोको बोकेको छ नाम्लो बोकेको छ हिँडेको छ के हार्ने त्यसो गरेर त लगाइयो नबिकेर सबै काटेर फाल्नु पर्यो भैँसीलाई खुवाउनलाई होइन त बुढी ए श्रीमतीज्यू यो चाहिँ भैँसी हाम्रो भैँसीलाई अब चाहिँ भने साथीहरू हेर्नु काउली बन्द ल्याएको अब हेर्नुहोस् त तपाईँले के भन्नुभएको थियो अघि म फेरि जान्न चाहेँ तपाईँको आवाज तपाईँको जवाब सुनेर म एकदम उत्सुकता भइरहेको छु भनिदिनु होला कृपया भन्नुहोस् हेलो ल फेरि भनिदेऊ त बुढी भनिदेऊ के भनेको फेरि भनिदेऊ गाह्रो छ यसो राख्ने यो त हेर्न जे मनलाई त्यही बोल्छ कस्तो होला कि यो आजभोलिको यो मुर्दारी सुहानीको कामै छैन कि खालि सराबमा ठुस्किन मात्रै केही जान्दैन खालि मलाई कलौटे भन्ने कलौटेसँग क्यार्न आएको जस्तो सुहानी त ल भन्दै त बुढी यसको जवाफ पाऊँ जनता जान्न चाहन्छ किन आएको कलौटेसँग भन्दै बुढी भन्दै कलौटेसँग किन आएको यस्तो ह्यान्डसम देखेर आएको होइन नि बुढी आहा यस्तो पो छ त हौ आज बारीमा टडेलोको झार ज्याद्न भनेर आएको बुढी ठुस्किएर त्यो के अरे उस हुन्छ नि के भन्छ अरे त्यो ग्यास्ट्रिक भएर पेट ढाडेर सुमसुन्ते भएर फुल्लिएर बस्छ नि त्यस्तै फुल्लिएको छ थुतु न ए सानो यता हेर सानो ए बुढी मेरो बुढी रिसाएर मार्यो ए रातमा कोही गाह्रो छ कि मलाई पनि हेर न बुढी सानो हेर